जय मसी। आज म एउटा बेग्लै विषयवस्तु लिएर यहाँहरुको माझमा आएको छु। नेपालको मण्डली इतिहासलाई हेर्ने भने देखि लगभग 65-70 वर्ष पूरा गरेको छ। यो अवधिमा नेपालमा ईसाईहरुको संख्या कति पुग्यो होला त? हाम्रो ईसाई समुदायसँग अहिलेसम्म कुनै पनि यसको आधिकारिक डाटा छैन। कसरी 30 लाख भन्छन्, कसरी 40 लाख, कसरी 50 लाख नि भन्छन्, कसरी 10 लाख, 15 लाख, कसरी 5 लाख भन्छन्। सबैको आफ्नो आफ्नो तर्क छ। पछिल्लो जनगणना अनुसार सरकारी तथ्याङ्क हेर्ने हो भनेदेखि नेपालमा ईसाईहरूको संख्या 1.4% छ। यो तथ्याङ्कलाई नेपाली ईसाई समुदायले स्वीकार गर्न सकेको छैन, किनभने सरकारी तथ्याङ्कभन्दा धेरै नै ठुलो संख्यामा ईसाईहरूको संख्या रहेको ईसाई समुदायले अनुमान गरेको छ। यो 2078 सालको जनगणनाको अन्तिम परिणाम अथवा अन्तिम तथ्याङ्क बाहिर आइसकेको छैन। तर हामी के अनुमान गर्न सक्छौँ भने सरकारी तथ्याङ्कभन्दा धेरै ठुलो संख्यामा ईसाईहरूको संख्या रहेको छ। अहिले ईसाई समुदायको एनसिएफ, एनसिएस र अन्य संस्था मिलेर डाटा सङ्कलन गर्ने काम भइराखेको छ। मैले आज एउटा यहाँहरूको माझमा डाटा प्रस्तुत गर्न आएको छु, जुन मैले व्यक्तिगत रूपमा अनुमान गरेर बनाएको डाटा हो। यो कुनै आधिकारिक डाटा होइन। म त्यो डाटा आज यहाँहरू माझमा प्रस्तुत गर्न चाहन्छु। त्यसभन्दा अघि मैले केही व्यक्तिहरूलाई नेपालमा ईसाईहरूको संख्या अन्दाजी कति होला भन्ने प्रश्न सोधेको थिएँ। एकपल्ट हेरौँ उहाँहरूको विचार। यहाँको विचारमा नेपालमा अन्दाजी कति संख्या होला ईसाईहरूको? नियमित रूपमा मण्डलीमा जानेहरू करिब 10 लाख जति, र अनि अब यताउता गरेर जानेहरू करिब 15-20 हारा 20 लाख जति चाहिँ हुनुपर्छ अहिलेको समयमा। हाम्रो एक्युरेट डाटाहरू त अब आउँदैछ होइन, कलेक्सन हुँदै पनि होला, तर 20 लाखको हाराहारीमा हुनसक्छ। 20 लाखदेखि 20 होइन, 30-40 हुनसक्छ होइन, किनभने गन्तीमा त्यति आए पनि विश्वासीहरूमा चाहिँ धेरै नै छन्, देश विदेशमा रहेकाहरू धेरै नै छन्। अब यो अहिलेको डेटा अनुसार हामीले गभर्मेन्टको डेटालाई हेर्ने भने त्यही हो, अब 12-14 लाखसम्म चाहिँ क्रिस्चियनहरू छन् भने चाहिँ मैले मेरो व्यक्तिगत धारणा राख्न चाहन्छु। अब मैले सुने अनुसार 30 लाख भन्छन्, तर मलाई त्यति छ जस्तो लाग्दैन। यो चाहिँ 15-20 बिचमा हुनुपर्छ जस्तो लाग्छ, किनकि अहिले नेपालमा हामी पर्सेन्टेजमा हेऱ्यौँ भने 1.9 कति मात्र छ, त्यति पनि छैन। त्यस कारण मलाई लाग्छ 20 लाखभन्दा बढी छैन, तर कतिजना यो भोट पाउनको निम्ति मात्र मानिसहरूले धेरै 30-40-50 भन्दैछन्, तर मेरो विचारमा त्यति नै 20 कमी छ। पक्का स्टाटसले कति भन्छ, सरकारले के भन्छ, त्यो आफ्नो ठाउँमा होला। तर अब हामीले भन्ने भनेकै कुरा हाम्रै अग्रजहरूले दिएकै तथ्याङ्कको आधारमा हेर्दा र आफ्नो विवेकले भन्दाखेरि चाहिँ म चाहिँ 10-12 भन्छु। धन्यवाद। मैले पनि थाहा भएको छ, त्यही हो 30 लाख। हस्, धन्यवाद। अब पर्सेन्टेजको हिसाबमा भन्ने हो भने 3 करोडको 3% नै 9 लाख हुन्छ, तर यहाँ भनिन्छ 30 लाखदेखि माथि छ। कसले कहाँ कुन डाटा अनुसार बोलेको त्यो चाहिँ थाहा भएन। मलाई मेरो पर्सनली चाहिँ 15-18 लाख क्रिस्चियन चाहिँ नेपालमा छ भन्ने चाहिँ म विश्वास गर्छु। यो हाम्रो अहिले जुन एनसिएस र एनसिएफले जुन डाटा कलेक्सन गरेको छ नि, त्यो अनुसार चाहिँ अहिलेसम्मको डाटामा 7 लाख चन्चुल आएको छ। अनि त्यसमा कति त छुटपुट पनि होला होइन, अनि अलि 2-4 जिल्लाहरूमा त कलेक्सन बाँकी छ। त्यो हिसाबले एराउन्ड हाम्रोमा 10-12 लाख हुनुपर्छ होला ईसाईहरू।
अब यो धेरै धेरै भनेर अफवा मात्रै हो यो धेरै 30 लाख भयो भन्ने त्यो चाहिँ छैन तर अराउन्ड 12 लाख चाहिँ त्यो भनेर चाहिँ धेरै नै बहसको विषय छ कतिपय राजनीतिक सम्प्रदायहरूले पनि यही कुराहरूलाई बढी जोड दिएको पाइन्छ अब राष्ट्रिय जनगणनामा म आफै पनि इन्भल्भ भएको पहिला एउटा गणक भएको हिसाबबाट अब यो राष्ट्रिय नेपाल सरकारको तथ्याङ्क त आउन बाँकी नै छ अब हेरौँ पर्खौँ होइन तर अनुमानमा कतिपय अग्रजहरूले कतिपय व्यक्तिगत कुराहरू गर्दाखेरि चाहिँ 12-15 लाख भन्ने जस्तो सुन्छु होइन तथ्यमा चाहिँ मलाई पनि अलिकति ठ्याक्कै आधार चाहिँ छैन तर प्रसार गरे जस्तो 20-25 लाख 30 लाख हो जस्तो चाहिँ मलाई पनि लाग्दैन तपाईँको विचारमा लगभग 10-12 लाख 12 लाख भन्दा क्रस जस्तो लाग्छ मलाई धन्यवाद त्यो फ्याक्टमा चाहिँ त्यति हुनसक्छ होला नि 13-14 लाख सरकारी आँकडा अनुसार 375,000 छ भने मेरो आफ्नो विचारमा त्यही 10-12 लाख छ कि भन्ने हो तर अब ठ्याक्कै कति छ भन्ने कुरो थाहा छैन कसैले त्यसलाई सर्वे गर्न सकेको छैन अब भन्दाखेरि कतिले के भन्छन् कतिले के भन्छन् मेरो विचारमा चाहिँ त्यही 10-12 लाख अथवा 15 लाखभन्दा मुनि नै होला जस्तो लाग्छ मलाई अवश्य एक्ज्याक्ट सङ्ख्या त मलाई पनि त्यति जानकारी चाहिँ भएको होइन तर विभिन्न अब कृषि संस्थाले गरेको दिएको जानकारीले हामीले कतिवटा अधिकारी मान्नुपर्ने हुन्छ र मैले थाहा भएअनुसार मलाई पनि ती 30-32 लाख हाराहारी नै कृषि छन् भन्ने कुरा चाहिँ त्यसैलाई नै मैले पनि मानिराखेको छु अब हामी प्रार्थना गरौँ एउटा एक्ज्याक्ट प्रकारको तथ्याङ्क लिन सक्ने सङ्घ संस्था अथवा कोही ग्रुप भइदियो भने एउटा आधिकारिक रूपमा हामी यसरी प्रस्तुत हुनुपर्थ्यो ताकि तल माथिका सङ्ख्याहरू आउने थिएन तपाईँको विचारमा नेपालमा इसाको सङ्ख्या कति होला अहिले चाहिँ लेटेस्ट नेपालको जनसङ्ख्याको तथ्याङ्क अनुसार चाहिँ 15-20 लाखको हाराहारीमा छ जस्तो लाग्छ नेपालमा करिब 12,000 को हाराहारीमा मण्डली रहेको अनुमान गरिएको छ त्यही 12,000 सङ्ख्यालाई आधार मानेर मैले आफ्नै किसिमले अनौपचारिक डाटा निकाल्ने प्रयास गरेको छु मैले मण्डलीहरूलाई विभिन्न किसिमले वर्गीकरण गरेको छु उदाहरणको लागि 15,000 सदस्य भएको मण्डली नेपालमा अन्दाजी कतिवटा होला 1,000 सदस्य भएको मण्डली कतिवटा होला 500, 400, 300, 150, 40-50 जना अनि यसलाई यसरी मैले आधार बनाएर नेपालमा अन्दाजी यति जति सङ्ख्यामा इसाहरू रहेका हुन सक्छन् भन्ने एउटा अनुमान गरेर एउटा डाटा निकाल्ने प्रयास गरेको छु मैले नेपालमा 15,000 सदस्य भएको मण्डली दुईवटा राखेको छु पाटन कैनोनिया मण्डली र नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्च कैनोनिया पाटन मण्डलीको काठमाडौँ उपत्यका भरि भएका मण्डलीहरू पाटन चर्च मात्र होइन कैनोनिया बालाज्यू कैनोनिया मच्छेगाउँ कैनोनिया बुङमती कैनोनिया लुभु थुप्रै छन् त्यसै गरी पनि नेपाली इसाई मण्डली ज्ञानेश्वर मण्डलीको चाहिँ ज्ञानेश्वर मण्डली नेपाली इसाई मण्डली जोरपाटी गङ्गपु ललितपुर भैँसीपाटी गोदावरी गुर्जुधारा अरू छोरी मण्डली त्यो सबैलाई गनेर मैले अन्दाजी 15,000 को सदस्य राखेको छु यसरी हेर्दाखेरि नेपालमा 15,000 सदस्य भएका मण्डली दुईवटा छन् त्यसै गरिकन 1,000 सदस्य भएका मण्डली कति छन् त हामीले नेपालका मण्डलीहरूमा साधारणतया हेऱ्यौँ भनेदेखि 150, 200, 300, 400, 450 यतिको हाराहारीमा सदस्यहरू रहेको पाउँदछौँ धेरैजसो मण्डलीहरूमा चाहिँ 70-80 जना कुनैमा 30-35 जना सदस्य रहेका छन् म यहाँहरूको माझमा मैले बनाएको डाटामा यसरी देखाउन चाहन्छु नेपालमा लगभग 15,000 सदस्य भएको मण्डली मैले दुईवटा राखेको छु एउटा ज्ञानेश्वर मण्डली अर्को पाटन कैनोनिया मण्डली त्यसै गरिकन नेपालमा 1,000 सदस्य सङ्ख्या भएको मण्डली लगभग 50 छन् 500 जना सदस्य भएको मण्डली लगभग 100 छन् 350 जना सदस्य भएको मण्डली लगभग 400 छन् 200 जना सदस्य भएको मण्डली 300 150 जना सदस्य भएको मण्डली 600 100 जना सदस्य भएको मण्डली 2,000 70 जना सदस्य भएको मण्डली 3,500 50 जना सदस्य भएको मण्डली 2,500 40 जना सदस्य भएको मण्डली
1550 र 20 जना सदस्य भएको मण्डलीको संख्या 998 यसरी हेर्दाखेरि लगभग 12000 मण्डलीमा 1,71,960 जना विश्वासी रहेको पाइन्छ यसमा मैले नेपाल भरिका यी 12000 वटा मण्डलीहरुमा बालबालिकाको संख्या जो बाल संगतिमा पढिरहेका छन् ती बालबालिकाको संख्या मैले 150000 अनुमानित राखेको छु अनि बालबालिका 150000 र 1,71,960 विश्वासीहरुको संख्या गर्दाखेरि लगभग 1,221,960 जना नेपालमा इसाईहरुको संख्या रहेको छ यो आधिकारिक डाटा होइन यतिसम्म हुन सक्छ भन्ने अनुमान गरेको डाटा हो यो म फेरि पनि भन्दछु यो आधिकारिक होइन यसमा यहाँहरु सहमत हुनुपर्छ भन्ने छैन तर पनि मैले प्रस्तुत गरेको डाटा यहाँहरु चित्त बुझेको छ अथवा यहाँहरुको राय सुझाव के छ अथवा तपाईहरुको मनमा अथवा तपाईहरुको विचारमा नेपालमा अन्दाजी यति त्यतिको संख्यामा चाहिँ इसाईहरु छन् भन्ने लाग्छ भने कृपया कमेन्ट बक्समा आफ्नो कमेन्ट लेख्नु होला धन्यवाद जय मसीह